सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश सन्तसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 6 गते बिहिबार मे 20 तारिक सन् 2021 नेपाल सम्वत 1141 वैशाख शुक्ल पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। पहाड भरि कोरोना संक्रमण बढ्यो। हिमाली जिल्लामा पूर्वाधार अभावले उपचार पाउन समस्या। एकै दिन झण्डै 8000 व्यक्ति कोरोना संक्रमण मुक्त। निशुल्क उपचारका लागि 30 अस्पतालसँग सम्झौता। बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन आज। सत्ता पक्ष र विपक्षीको अङ्कगणितको परीक्षण हुँदै गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार, पुरानै अनुहारलाई निरन्तरता। अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विपक्षी दलको तर्क। बजेट घाँस, बाँस र कपासमा केन्द्रित गर्न विज्ञहरूको सुझाव। सुधार हुँदै गरेको अर्थतन्त्र फेरि प्रभावी। भारतमा घटेन कोरोनाका कारण हुने मृत्युदर। ब्राजिलमा 4 लाख भन्दा बढीको मृत्यु। युरोपका देशहरू लयमा फर्कँदै अफगानिस्तानमा फेरि हिंसा। र टोकियो ओलम्पिकमा नेपाली तेक्वान्डो खेलाडीले छनौट प्रतियोगिता गुमाउने निश्चित। अस्ट्रेलिया र अफगानिस्तान बीच क्रिकेट टेस्ट श्रृङ्खला हुँदै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमणकै प्रसङ्ग। कोरोना संक्रमणबाट हिजो बुधबार 7979 जना संक्रमित निको भएको मन्त्रालयले स्पष्ट पारेको छ। एकै दिन यति धेरै निको भएको यो पहिलो घटना हो। पछिल्लो समयमा कोभिड-19 का संक्रमितको निशुल्क उपचारका लागि सरकारले 30 वटा अस्पतालहरूसँग सम्झौता पनि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6 वटा प्रदेशका विभिन्न 30 वटा अस्पताल र मेडिकल कलेजहरूसँग संक्रमितको निशुल्क उपचारका लागि सम्झौता गरेको हो। सम्झौता अनुसार कोरोना संक्रमितहरूको आइसोलेसनमा उपचार गरे बापत प्रति व्यक्ति प्रतिदिन 3500, सामान्य वार्डमा राखी मध्यम जटिल अवस्थाका बिरामीको उपचार गरे बापत प्रति व्यक्ति प्रतिदिन 7000 र आइसियु तथा भेन्टिलेटरमा राखी उपचार गरे बापत प्रति व्यक्ति प्रतिदिन 14000 रुपियाँका दरले सम्झौता गरिएका अस्पतालहरूलाई शोध भर्ना बापत मन्त्रालयले रकम उपलब्ध गराउनु भएको छ। कोरोना संक्रमित केही घटे पनि मृत्युदर भने नेपालमा अझै पनि बढिरहेको पाइएको छ। यस्तो समयमा आफू र आफ्नो परिवारलाई सुरक्षित राख्न आफै सचेत हुनुपर्ने अवस्था आएको र स्वास्थ्य मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबैसँग अनुरोध गर्नुभयो। सकभर घरमै बस्ने, केही कारणले घरबाट बाहिर निस्किनु परेमा अनिवार्य रूपले मास्कको प्रयोग गर्ने, अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बस्ने र बेला बेलामा साबुन पानीले मिची हात धुने जस्ता सजिला सुरक्षाका मापदण्डहरू उपायहरू अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। मन्त्रालयका अनुसार देशभर हालसम्म कोरोना संक्रमण पछि निको हुनेको संख्या 3,60,403 पुगेको छ। गत 24 घण्टामा देशभर 246 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 5657 पुगेको छ। गत 24 घण्टामा देशभर 8173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुने संख्या 4,80,573 पुगेको छ। गाउँभरि संक्रमण फैलिँदो क्रममा छ। विभिन्न जिल्लाहरूका अधिकांश पालिकाहरू संक्रमणका केन्द्र बन्न थालेका छन्।
पालिकाहरूको तथ्याङ्क हेर्दा गाउँ गाउँमा संक्रमण बढेको छ, उपचारमा निकै जटिलता देखिएको छ। पहाडभरि संक्रमण बढ्दो क्रममा रहेको र कतिपय ठाउँमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि अधिकांशले परीक्षण नगराएर घरमै बसिरहेको बताएका छन्। गुल्मीको लमकरामा 91 जनाको स्वाब परीक्षण गर्दा 77 जनामा कोरोना संक्रमण पुष्टि भयो। लमकराका 64 घरधुरी छन्। गाउँमा अहिले रुगाखोकी र ज्वरोका बिरामी नभेटिने सर्दी र सगाहा गाउँका धेरैलाई कोरोनाको लक्षण देखिएको छ। 62 जना संक्रमित भइसकेका छन्। स्वास्थ्य चौकीमा 14 जनाको स्वाब संकलन गर्दा 13 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसैगरी तानसेन, रम्बा, रिग्दीकोट, रैनादेवी, छहरा, माथिगढी, तिनाहु, निक्सी, रामपुर जस्ता गाउँहरूमा ज्वरो र रुगाखोकीका बिरामीहरू निकै धेरै देखिएका छन्। रुकुम पूर्वका विभिन्न गाउँमा पनि अवस्था फरक छैन। सिस्ने गाउँपालिका 2, 3 र 8 मा शंकास्पदको परीक्षण गर्दा मंगलबारसम्म 37 जनामा संक्रमण पुष्टि भएको स्थानीय सरकारले जानकारी दिएको छ। जाजरकोटको भेरी नगरपालिकामा पनि गरिएका परीक्षण मध्ये 60% कोरोना संक्रमण देखिएको छ। नगरपालिकाका जनस्वास्थ्य निरीक्षक निशा थापाले सीआईएनसँग अहिले जिल्लाभरिका विभिन्न गाउँमा संक्रमण फैलिएको बताउनु भयो। क्वारेन्टाइन बस्नु होला, पोजिटिभ आएको मान्छेहरू हुनुहुन्छ भने होम आइसोलेसन बस्नु होला भने हामीले पनि जानकारी गरे। उहाँहरूले चाहिँ आफ्नो काम त्यसै गर्दा के गर्दा उहाँहरूले त्यो पालना गर्नु भएन कि फेरि वाट एकदमै बढी भयो कि हेर्नु न यहाँ त। त्यसैगरी अर्घखाँचीसँगै पूर्वी पहाडी जिल्लाहरूमा पनि संक्रमण फैलिँदो क्रममा छ। पहाडी तथा हिमाली जिल्लामा आइसियु र भेन्टिलेटर अभावका कारण संक्रमितले ज्यान गुमाउनु पर्ने अवस्था पनि छ। इलाम, सङ्खुवासभा र ताप्लेजुङका ग्रामीण बस्तीमा धेरैलाई एकै पटक रुगाखोकी र ज्वरोले सताएको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 1 का रम्बा वागले पनि आफू जतिसुकै बचेर बसे पनि स्थानीय बासिन्दाको चहल पहलका कारण गाउँभरिका मान्छे चिन्तित भएको बताउनुहुन्छ। अब इन्डियातिरबाट आएकोलाई चाहिँ बसेका छन्, विदेशबाट आएको र इन्डियाबाट आएको, काठमाडौँतिरबाट कुनै ठाउँबाट आएको त त्यति साह्रो बसेको देखिएन। अस्तिसम्म त बरु अलि थिएन कि अहिले त निकै डर हुन थाल्यो। अहिले त अब सबैतिर भेट्नु। स्थानीयहरूले परीक्षण गर्न समेत मानिरहेका छैनन्। स्थानीयको एन्टिजेन परीक्षण गर्न इटहरी 3 को सुनौलो बस्ती पुगेको टोली यति बेला अचम्मित भयो जति बेला स्थानीयहरू भागाभाग गर्न थाले। इटहरी उपमहानगरपालिका, इटहरी अस्पताल र प्रहरी सहितको टोली हिजो दिउँसो 12 बजे पुग्दा केही घरबाट बाहिरै निस्केनन्, कोही खोला पारी भागे। टोलीले 3 घण्टा लगाएर एन्टिजेन परीक्षणका लागि मुस्किलले 9 जना मात्रै भेला गर्न सकेको थियो। कर्णालीका हिमाली जिल्लामा कोरोना संक्रमण बढ्दै गए पनि उपचार र प्रतिकार योजना प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। पीसीआर परीक्षण, अक्सिजन र स्वास्थ्य संस्थामा उपचार भरपर्दो व्यवस्था नहुँदा संक्रमित भएका व्यक्ति समेत अहिले त्रसित भइरहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पनि हरेक पालिकामा संक्रमण देखिएको छ। कुनै पनि पालिका संक्रमण मुक्त नरहेको स्थानीय सरकारहरूलाई उद्धृत गर्दै सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। कोभिडको दोस्रो लहर अन्तर्गत वैशाख 2 देखि 8 गतेसम्म एक सातामा 51 जना संक्रमणका कारण मृत्यु भएको छ। वैशाख 30 देखि जेठ 5 सम्म 1405 जनाको मृत्यु भइसकेको छ। विगत 2 सातामा संक्रमितको संख्या लगभग उस्तै रहे पनि मृत्यु हुनेको संख्या 3 गुणा भन्दा बढीमा देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर हाल गम्भीर बिरामीका लागि 1127 बेडको आइसियुको व्यवस्था गरिएको छ भने जटिल बिरामीका लागि भेन्टिलेटर सहितका जम्मा 453 वटा बेड छन्। सरकारको तथ्याङ्क र बिरामीको संख्या अनुपातमा तालमेल नमिल्दा बिरामीहरू समयमै बेड पाउनबाट वञ्चित हुने गरेको स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन कुमार पोखरेलले सीआईएनसँग बताउनुभयो। बिरामीले उपचार पाएको बिरामीको संख्या हेर्नुहोस् न, त्यो धेरै छ। नपाउने केही मात्राको चाहिँ अलिकति बढी न्युजमा आउँछ। 200 जना राख्ने ठाउँ थियो, त्यहाँ हामीले 350-400 पुऱ्याएको छौँ। सरकारी अस्पतालहरूमा जे होस् बिरामीलाई उपचार नपाउने भन्ने छैन। पहिले अब डाइरेक्टली घर बसी आइसियु बेड खोज्नेहरूले चाहिँ पाउनुहुन्न, तर अस्पतालको इमर्जेन्सीमा गइसकेपछि उसले केही न केही व्यवस्थापन गर्छ। त्यो सिस्टमलाई चाहिँ प्रोत्साहन दिनु पर्यो भन्ने मात्रै कुरा हो हाम्रो। सरकारले नेपालमा कोरोनाको नयाँ भेरिएन्ट फेला परेको अस्ति नै पुष्टि गरिसक्यो र तेस्रो भेरिएन्ट झन संक्रामक रहेको भन्दै सावधानी अपनाउन पनि सरकारले अनुरोध गरेको छ। पुरानो भेरिएन्टको तुलनामा नयाँ भेरिएन्ट थप संक्रामक रहेकाले सचेत रहेर आफ्नो आनीबानी परिवर्तन गर्न पनि विज्ञहरूको सुझाव छ। नयाँ फेला परेको भेरिएन्टको बारेमा सीआईएनसँग कुराकानी गर्दै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर राज भण्डारी, अहिले आइराखेको यो चाहिँ पुरानो भेरिएन्ट हो, झन्डै 2 महिना 2-2.5 महिनादेखि नेपालमा भित्रिसकेको अवस्था हो।
यसलाई चाहिँ कतिपयले चाहिँ आन्ध्र प्रदेश भेरिएन्ट पनि भन्छ, कसैले इन्डियन भेरिएन्ट पनि भनिन्छ। नयाँ भेरिएन्ट भनेको त्यही नै कोरोना भाइरसको फेरिएको स्वरूप मात्रै हो। घातक पनि सर्ने हिसाबले पनि एकैजना संक्रमित व्यक्तिले चाहिँ धेरैभन्दा धेरै व्यक्तिले चाहिँ यसले सार्छ। कडा प्रकारको निमोनिया बनाउने, कडा प्रकारको लक्षणहरू गर्ने, सानो बच्चालाई पनि नछोड्ने, यसले उमेर पुगेर सिनियर सिटिजनलाई पनि नछोड्ने, 40-50 वर्षका धेरै उमेर सकाल पनि यसले चाहिँ असर गर्ने भएको हुनाले चाहिँ यसको संक्रमणबाट चाहिँ अलिकति बस्नुपर्ने हुन्छ। अब यो कमजोर हुने सम्भावना पनि त त्यत्तिकै रहन्छ नि, होइन र? 1.5 वर्षको अवधिमा यो लाखौं पटक यो स्वरूप परिवर्तन गरिराखेको छ हैन। जिनोम सिक्वेन्सिङ गर्दाखेरि कतिपय चाहिँ यो एकदमै अरूलाई चाहिँ संक्रमण गर्ने लक्षण कडा देखाउने हुन्छ, कुनैमा एकदमै निष्क्रिय हुने हैन, त्यस्तो प्रकारको देखिएको छ। यसको मतलब पुरानो भेरिएन्ट चाहिँ अब मान्छेहरूमा नदेखिने, नयाँ नयाँ मात्रै देखिने भन्ने हुन्छ कि पुरानो पनि देखिन्छ नयाँ पनि देखिन्छ? हुँदै नहुने भन्ने होइन, पुरानो भेरिएन्ट पनि देखिन सक्छ। अब राजनीतिक कुरा, निर्वाचनको प्रसङ्ग। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभाका 1 सदस्यको उपनिर्वाचनका लागि आज मतदान हुँदैछ। गृहमन्त्री रामबहादुर थापा बादललाई मैदानमा उतार्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि उहाँको जित प्रतिष्ठाको विषय बनेको छ। त्यसैगरी माओवादी केन्द्रले डाक्टर खिमलाल देवकोटालाई अघि सारेको छ। एमालेकै खनाल नेपाल समूहको प्रस्तावमा डाक्टर खिमलाल देवकोटालाई स्वतन्त्र उम्मेद्वारका रूपमा मैदानमा उतारेका काङ्ग्रेस, माओवादी र जनता समाजवादी पार्टीले डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव समूह सहितको विपक्षी गठबन्धन राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता पक्षलाई धक्का दिने दाउमा देखिएको छ। एमाले भित्रको विवाद गृहमन्त्री रामबहादुर थापाका लागि टाउको दुखाइको विषय बने पनि एमालेको सिङ्गो पंक्ति उहाँलाई मतदान गर्नेमा निश्चित रहेको एमालेका नेताहरूले बताएका छन्। एमालेको अन्तर्विरोधले खनाल नेपाल समूहका मतदाता चुनावी मैदानमा निर्णायक अवस्थामा हुने देखिएको छ। सत्तापक्ष र प्रतिपक्षी गठबन्धन दुवैका लागि प्रतिष्ठा रहेको उपनिर्वाचनमा आज अङ्कगणितको परीक्षण पनि हुँदैछ। उपनिर्वाचनका लागि आज बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुनेछ। प्रदेशमा खनाल नेपाल समूहका कम्तीमा 22 सांसद, लगभग 40 स्थानीय प्रतिनिधि गरी 60 आसपास रहेका छन्। यसको अर्थ खनाल नेपाल पक्षसँग करिब 1700 मतभार देखिएको छ। बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा निर्वाचनका लागि सबै तयारी पूरा भइसकेको पनि निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले कोरोना संक्रमणलाई ध्यानमा राखेर स्वास्थ्य मापदण्ड पालनलाई कडाई गरिएको सिआइएनलाई बताउनुभयो। 9 बजेदेखि दिनको 3 बजेसम्म मतदानको कार्यक्रम रहेको छ र मतदान कार्यलाई सहज रूपमा सम्पन्न गर्नका निम्ति स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डलाई समेत अनुसरण पालन गरेर मतदान प्रक्रियामा सहभागी हुन आयोगले सबैसँग अनुरोध पनि गरेको छ। निर्वाचन आयोगका अनुसार हेटौँडा उपमहानगरपालिका स्थित भुटन देवी माविमा आज मतदान हुनेछ। निर्वाचनमा बागमती प्रदेशका स्थानीय तहका प्रमुख, उपप्रमुख 238 जना र बागमती प्रदेश सभा सदस्य 110 जना गरी 348 जनाले मतदान गर्नेछन्। सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा आगामी बजेटमा कृषिको व्यवस्थापनको कुरा, कृषिमा व्यवसायहरूलाई पनि अब राहत भयो भने रोजगारी सृजना हुन सक्छ। अध्यादेश मार्फत बजेट ल्याउन नमिल्ने र संवैधानिक रूपमा त्यसको कुनै कुरा नरहेको विपक्षीको तर्क, नयाँ सरकार बने पूरक बजेट ल्याउन सकिने भनाई विज्ञहरू भन्छन्। घाँस, बाँस र कपासलाई ध्यान दिएर बजेट ल्याउनुपर्छ लगायतका खबर बाँकी छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। कोरोना संक्रमणबाट बच्न मास्क लगाऊ, बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, सेनिटाइजरको प्रयोग गरौं, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। जो कोहीबाट पनि कोरोना संक्रमण हुन सक्छ, त्यसैले भिडभाड नगरौं, भौतिक दूरी कायम गरौं। कोरोना संक्रमित भएको शंका लागेमा तुरुन्तै पीसीआर जाँच गराऊ। संक्रमित व्यक्ति अरूको सम्पर्क भन्दा छुट्टै बसौं। कोरोना संक्रमित भएको व्यक्ति र परिवारलाई माया गरौं। श्वास फेर्न गाह्रो भएमा तुरुन्त अस्पताल जाउँ। शरीरको रोग प्रतिरोधी क्षमता बढाउन हाम्रो समुदाय र जंगलमा पाइने जडीबुटीको उपयोग गरौं। जनहितका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। कोरोना भाइरस रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिका माथि कुटपिट,
उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिका प्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताउँ। उनीहरूका कुरा सुनौ। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतला समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। कारोबार राष्ट्रिय दैनिकले सुधार हुँदै गरेको अर्थतन्त्र पुनः प्रभावित शीर्षकमा खबर छापेको छ। कोभिड-19 को महामारी र संक्रमण फैलिन नदिन गरिएको लकडाउनका कारण प्रभावित भई सुधार हुन थालेको अर्थतन्त्र कोभिडको दोस्रो लहर र निषेधाज्ञाका कारण फेरि प्रभावित हुन थालेको नेपाल राष्ट्र बैंकले औल्याएको छ। कोभिडले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी फलोअप सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय बैंकले संक्रमण रोक्दै यथासम्भव रूपमा आर्थिक गतिविधिहरू चलायमान बनाउन सुझाव समेत दिएको छ। त्यसैगरी नयाँ पत्रिका दैनिकमा अध्यादेश मार्फत बजेट ल्याउन संवैधानिक रूपमा मिल्दैन शीर्षकमा खबर छापिएको छ। नेपालको संविधान 2072 मा भएको व्यवस्था अनुसार अध्यादेश मार्फत बजेट ल्याउन नमिल्ने देखिएको छ। संविधानको धारा 119 उपधारा 3 मा अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा पेश गर्नुपर्नेछ भन्ने व्यवस्था छ। त्यसो हुँदा संघीय संसदलाई छलेर अध्यादेश मार्फत बजेट आउने सम्भावना नरहेको पाइएको हो। बजेट ल्याउनु पूर्व नै सरकारले विश्वासको मत लिनुपर्ने माओवादी केन्द्रका नेता वर्षमान पुनले बताउनु भएको छ। अर्को खबर चितवनमा दाह संस्कार शुल्क हटाउने निर्णय भएको खबर छ। जिल्ला प्रशासन कार्यालय चितवनले कोभिड-19बाट मृत्यु भएकाको दाह संस्कारमा तोकेको शुल्क हटाएको छ। बजेट अभाव भन्दै अन्य जिल्लामा भने अझै पनि असुली भइरहेको जनाइएको छ। तर वीर र शिक्षणका अत्याधुनिक भवनमा तत्काल चलाउन सकिने 470 बेड अलपत्र अवस्थामा रहेको र सामाजिक संस्थाले बनाएको आइसोलेसन केन्द्रमा रिबन काट्न पुगेका उपप्रधानमन्त्रीको बारेमा पनि खबर छापिएको छ। कान्तिपुर दैनिकले निषेधाज्ञामा 81% उद्योग पुनः सञ्चालनमा शीर्षकको खबर छापेको छ। कोभिड-19 को दोस्रो लहरको संक्रमणबाट बच्न सरकारले गरेको निषेधाज्ञा सुरु हुनु अघि मुलुकमा रहेका 81.2% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा रहेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। हिजो सार्वजनिक गरेको कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी तेस्रो पुनरावृत्ति सर्वेक्षण प्रतिवेदनले त्यस्तो देखाएको हो। अहिले निषेधाज्ञाका क्रममा आन्तरिक रूपमा केही उद्योग सञ्चालन भए पनि अधिकांश बन्द रहेको पनि प्रतिवेदनमा भनिएको छ। 40% दुग्ध कारोबार खुम्चिएको पनि पत्रिकाले लेखेको छ। तङ्ग्रिँदै गरेको दुग्ध व्यवसायलाई निषेधाज्ञाले फेरि शिथिल बनाएको छ। पहिलो चरणको लकडाउनमा 10 महिनामा खुलेपछिका करिब 3 महिना दुग्ध पदार्थको बिक्री सामान्य जस्तै भइसकेको थियो। अहिले फेरि ठप्प पराएछ। नागरिक दैनिकमा प्रधानमन्त्रीबाटै चुनावी आचार संहिता उल्लङ्घन शीर्षकमा पहिलो पृष्ठमा मुख्य खबर छापिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै राष्ट्रिय सभाको आज हुन लागेको उपनिर्वाचनमा गृहमन्त्री रामबहादुर थापा बादलको पक्षमा भोट माग्नु भएको छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि मंगलबार राति 12 बजेपछि मौन अवधि सुरु भए पनि प्रधानमन्त्री ओलीले बुधबार दिउँसो एक अपिल जारी गर्दै आफ्नो पार्टीका आधिकारिक उम्मेद्वार थापालाई भोट माग्नु भएको हो। त्यस विषयमा निर्वाचन आयोगको ध्यानआकर्षण भएको र आयोगले थप जवाब मागिरहेको पत्रिकाले लेखेको छ। बाँकेका अस्पतालमा संक्रमणबाट सिकिस्त बिरामीको चाप शीर्षकमा पनि खबर छापिएको छ। बाँकेका अस्पतालहरूमा 3 दिनका यता संक्रमण दर क्रमिक रूपमा ओह्रालो लागे पनि अस्पतालमा गम्भीर अवस्थाका बिरामीको चाप भने घटेको छैन। भेरी अस्पतालमा सबभन्दा धेरै चाप देखिएको छ। सेरमले तत्काल खोप नदिने प्रसङ्ग पनि छ। सेरमबाट उत्पादित खोपको पहिलो डोज लिएकालाई दोस्रो डोज पनि सोही खोप दिनुपर्छ। तर सेरमले यो वर्षभरि नै खोप उपलब्ध गराउन नसक्ने जनाएपछि पहिलो डोज खोप लिइसकेकाहरूलाई दोस्रो डोज कसरी दिने भन्ने अन्यल उत्पन्न भएको सरकारी अधिकारीहरूले बताएका छन्। अन्नपूर्ण पोस्ट दैनिकमा कोरोना 07 पति बेपत्ता शीर्षकको
पीडादायी खबर छ। पेटमा 2 महिनाको बच्चा छ। शारीरिक अवस्था निकै कमजोर छ। मुस्किलले खुट्टा टेक्न पनि सक्नुहुन्न। झापाको मेची कोभिड अस्पतालको आइसोलेसन कक्षमा कञ्चन रिजाल हुनुहुन्छ। कोरोनाको पोजिटिभ भएको सुन्नासाथ उहाँलाई घरबेटीले डेराबाट निकाले। माइतीमा छिमेकीले छिर्न समेत दिएनन्। अन्त्यमा लोग्ने समेत बेपत्ता भए। उहाँ अहिले अलपत्र अवस्थामा पर्नु भएको छ। औषधि पाए जित्ने थिए कोरोना संक्रमितले भनिरहेका छन्, तर सरकारी अस्पतालले पनि औषधिको शुल्क लिन्छन्। सरकारले कोरोनाको औषधि उपचार निशुल्क बनेको छ, तर सरकारी अस्पतालले आफू कहाँ औषधि नभएको भन्दै बाहिर किन्न पठाइरहेको कोरोना संक्रमितहरूले भनिरहेका छन्। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 39औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। यी डोजहरू कोरोनाको खोप लिँदै गरेका र लिन पर्खिरहेका नागरिकको खुल्दुली मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल। चैतमा पहिलो खोप लगाएका नागरिकलाई हिजो आज काठमाडौँ उपत्यकामा कोरोनाको दोस्रो खोप दिइँदैछ। चीन सरकारले दिएको भेरोसिल नामक खोपको पहिलो डोज लगाएका कतिपय मानिस अहिले उपत्यका बाहिर छन्। निषेधाज्ञा छ, काठमाडौँ आउन सकिँदैन। पहिलो खोप लगाए पनि दोस्रो खोप लगाउन नपाउने नागरिकले निषेधाज्ञापछि खोप लगाउन पाउलान् त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। त्यसमा हामीले पनि अहिले विचार गरिरहेका छौँ। कतिपय खोप लागेका साथीहरू चाहिँ बाहिर जानु भएको छ, काठमाडौँ बाहिर हुनुहुन्छ। उहाँहरूलाई आवत जावतमा नि समस्या छ। अब खोपैको लागि भनेर घरबाट काठमाडौँ आउने कुरा पनि भएन। यसमा मन्त्रालयले विचार गर्दैछ र यो निषेधाज्ञा हटेपछि उहाँहरूलाई फेरि दोस्रो मात्रा खोप लगाउनलाई केही सहजीकरण गर्नेछ मन्त्रालयले। एकपल्ट कोभिड पोजिटिभ भएका धेरै मानिसका मनमा लागेको छ रोग प्रतिरोधात्मक क्षमता बढेकै छ, के खोप लगाइराख्नु पर्यो? के एकपटक कोरोना संक्रमित भएको व्यक्तिले खोप लगाउन नपर्ने नै हो त? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा छ। अब एकचोटि भइसकेपछि 3 महिनासम्म चाहिँ एन्टिबडी बन्ने भन्ने हुन्छ। तर यो विभिन्न रिपोर्टले चाहिँ तपाईँलाई यदि माइल्ड फर्मको मात्रै थियो, होइन, तपाईँले प्लाज्मा थेरापी लिनु भएको छैन, मोनोक्लोनल एन्टिबडी लिनु भएको छैन भने तपाईँले 2 हप्तापछि अथवा 4 हप्तापछि फेरि दोस्रो मात्राको खोप लगाए हुन्छ। तर यदि तपाईँलाई गम्भीर प्रकृतिको रोग लागेर तपाईँले प्लाज्मा थेरापीहरू लिनु भएको छ भने 3 महिनापछि मात्रै लगाउने भन्ने चाहिँ सिडिसीको गाइडलाइनमा छ। गम्भीर प्रकृतिको थिएन भने 2 देखि 4 हप्तापछि लगाउँदा भयो, होइन। तर यदि गम्भीर प्रकृतिको थियो भने चाहिँ र उहाँलाई प्लाज्मा थेरापी अथवा त्यो मोनोक्लोनल एन्टिबडिजहरू नै चलाएको थियो अस्पतालमा भर्ना गरेर भने उहाँहरूले 3 महिनासम्म नलाउँदा नै हुन्छ भन्ने कुरा छ। अहिलेको अवस्थामा चाहिँ यदि खोप आफूले पाइन्छ भने हाम्रो सल्लाह चाहिँ लाउनु नै भन्ने हुन्छ। तर यो कुनै कम्पलसरी होइन। अब यसका साइड इफेक्ट पनि होलान् आफ्नो ठाउँमा, तर विश्वको अवस्था हेर्दाखेरि यसले धेरैजसो मान्छेलाई राम्रो गरेको हुनाले खोप लाउनु पर्ने नै हाम्रो सुझाव हुन्छ। 2077 सालको फागुनमा कोभिसिल्डको पहिलो खोप लगाएका 65 वर्षभन्दा माथिका नागरिक दोस्रो खोपको पर्खाइमा छन्। पहिलो खोप दिँदा उनीहरूलाई 12 हप्ताभित्र दोस्रो खोप दिने भनिएको थियो। 12 हप्ता अथवा 3 महिना पनि बितिसक्यो, तर दोस्रो खोपको पत्तो छैन। अब उनीहरूले दोस्रो खोप कहिले लगाउन पाउलान्? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। पहिले हामीले 8 देखि 12 हप्ताको बिचमा भनेर जेठ 15 गतेबाट भन्ने सोचेका थियौँ। तर अहिले हामीसँग खोप नभएको र 12 देखि 16 हप्तासम्म पनि लाउन मिल्ने भन्नेको हुनाले त्यसमा हामीलाई एकदम चिन्तित छौँ। त्यो हामी जतिसक्यो छिटै त्यो तालिका निकालेर 65 वर्षभन्दा माथिका जनतालाई त्यो खोप हामी तुरुन्तै दिने पक्षमा छौँ। तर खोपको सुनिश्चितता चाहिँ राज्यले अहिले गर्दैछ। यो हुने बित्तिकै हामी त्यो गर्छौँ। काठमाडौँ उपत्यकामा भेरोसिलको पहिलो खोप लगाएकाहरूले दोस्रो खोप लगाइरहेका छन्, तर पहिलो खोप लगाउने अरू जिल्लाका नागरिकले दोस्रो खोप लगाउन पाएका छैनन्। पहिलो खोप पाएका अरू जिल्लाका नागरिकको लागि दोस्रो खोप कहिले सुरु हुन्छ? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। अब कारण भन्दा नि यो चाहिँ पहिले सुरुमा चीन सरकारले दिएको हुनाले अनुदानको लागि मात्रै हामीले इमर्जेन्सी युज दिएका हौँ। त्यही भएर यो सम्बन्धित साधन ठाउँहरूबाट बाहिर जाने व्यक्तिहरूको लागि लगाउने भन्ने सोचमा थियौँ हामी। तर खोप रहिरहँदाखेरि यसको सदुपयोग भएन कि भन्ने कुरा आउँछ भन्ने हिसाबले हामीले भ्यालीभित्रका ठाउँहरूमा खोलेका हौँ। अलि अस्तव्यस्त भयो सुरुको पालामा र त्यहीँबाट कोभिड पनि सर्यो भन्ने हिसाबले चाहिँ अहिले हामीले वडाहरूमा दिएका छौँ। यसलाई बाहिरसम्म लानुपर्ने हो।
अब खोप आउने बित्तिकै हामी भेरोसिलै आएको खण्डमा हामी त्यसलाई यथाशीघ्र बाहिर पठाउने कोसिसमा छौँ। कोरोनाको खोपसँग सम्बन्धित अनेक जिज्ञासाको जवाफका लागि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई धन्यवाद र सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। विदेशका खबर कोरोनाकै प्रसङ्ग। कोरोना भाइरस महामारीको दोस्रो लहरबाट ठूलो क्षति बेहोरिरहेको भारतमा विगत 24 घण्टामा थप 4,529 जनाको मृत्यु भएको छ। त्यहाँ मृत्यु दर घटिरहेको छैन। हिजो एकै दिन 24 घण्टामा 2,67,334 जना नयाँ संक्रमित भेटिएका छन्। संक्रमण भने केही घटिरहेको छ। ब्राजिलमा पनि 4,39,000 भन्दा बढीको मृत्यु भएको छ। हिजो थप 2,513 जनाको मृत्युसँगै तथ्याङ्क थप उकालो लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। युरोपका देशहरू भने खुल्न थालेका छन्। फ्रान्समा हिजो रेस्टुरेन्ट, विद्यालय सबै खुलेपछि चहल पहल निकै बढेको देखिन्छ। अफगानिस्तानका 2 प्रान्तमा भएका आक्रमण र कारबाहीका क्रममा 2 जना अफगान सेना र अरू 17 जना तालिबान मारिएका छन्। अफगानिस्तानमा हिंसा फेरि बढेको छ। अब खेलकुदका खबर। कोभिड-19 महामारीका कारण आयोजक देशले आगन्तुकका लागि नियम परिवर्तन गरेपछि आसन्न टोकियो ओलम्पिकलाई नेपाली तेक्वान्दो खेलाडीले छनौट प्रतियोगिता गुमाउने निश्चित भएको छ। जुलाई 23 देखि अगस्त 8 सम्म जापानमा हुने ग्रीष्मकालीन ओलम्पिकका लागि तेक्वान्दोको एसियाली छनौट जोर्डनमा यही मे 21 देखि 22 भोलि र पर्सि आयोजना हुँदैछ। कोरोना संक्रमणको दर अत्याधिक हुन थालेसँगै जोर्डन सरकारले 2 साता अघि मात्र भारत र नेपालबाट जोर्डन आउनेका लागि कम्तीमा 14 दिनको क्वारेन्टाइन अवधि अनिवार्य पूरा गर्नुपर्ने नियम ल्याइदिए पछि नेपाली खेलाडीहरू पनि वञ्चित हुने भएका छन्। अस्ट्रेलिया र अफगानिस्तान बीच टेस्ट श्रृङ्खला हुने भएको छ। अस्ट्रेलियाले पहिलो पटक अफगानिस्तानसँग टेस्ट श्रृङ्खला खेल्ने निश्चित भएको हो। इङ्ल्यान्ड विरुद्धको एसिज श्रृङ्खलाको तयारी अन्तर्गत अस्ट्रेलियाले अफगानिस्तानसँग खेल्न लागेको हो। अस्ट्रेलिया र अफगानिस्तान बीचको टेस्ट नोभेम्बर 27 तारिकमा हुनेछ। आगामी बजेट र त्यसका प्राथमिकताबारे रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब आगामी बजेटको कुरा। संविधान अनुसार अबको 11 दिनमा सरकारले आगामी आर्थिक वर्षको लागि बजेट तथा कार्यक्रम सार्वजनिक गर्नुपर्छ। कोरोना महामारीका कारण अस्तव्यस्त बनेको नेपाली अर्थतन्त्र उकास्न अब कस्तो बजेट आउनु पर्ला? कोरोनाको विश्वव्यापी महामारीले रुमलिएको विषम परिस्थितिका बीचमा सरकारले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिरहेको छ। अर्थविज्ञहरू महामारी नियन्त्रण गर्दै भोकालाई खाना, नाना र छानाको व्यवस्था हुने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिन्छन्। अर्थविद केशव आचार्य धेरै स्रोत र परियोजना समेटेर बजेट ल्याउँदा वास्तविक र व्यवहारिक दुवै नहुने भएकाले यसपटक राहत र स्वास्थ्य सुरक्षालाई केन्द्रमा राखेर बजेट ल्याउनु पर्ने बताउनुहुन्छ। खास गरी यो कोभिडको उपचारमै लगानी गर्नु पर्यो। सकेसम्म सबै नेपालीलाई कोभिडको खोप उपलब्ध गराउनु पर्यो। भेन्टिलेटर, रेमडेसिभिर, त्यस सम्बन्धी औषधि उपचारहरू प्रशस्त मात्रामा बिरामीहरूलाई उपलब्ध गराउनु पर्यो। रोग व्याधि यो महामारी रहन्जेल चाहिँ उनीहरूले भोकै नखाइकन मर्नुपर्ने अवस्था नआओस् होइन। कोभिडका कारण रोजगारी गुमेका, व्यापार व्यवसाय धरापमा परेका, आय स्रोत गुमाएका परिवार र व्यक्तिलाई सम्बोधन गर्ने बजेट ल्याउनु पर्ने विज्ञहरूको भनाइ छ। बजेटमा कृषि उत्पादन बढाउन, किसानलाई सहज हुने वातावरण निर्माण गर्न, कृषि अनुदान, मल बिउ बिजनको सहज उपलब्धता, आधुनिक कृषि उपकरण र प्रविधि प्राथमिकतामा पर्नुपर्ने वरिष्ठ कृषि अर्थविज्ञ देवेन्द्र गौचनको भनाइ छ। समयमा खरिद गर्ने, आपूर्ति प्रणालीलाई एकदम बलियो सजग बनाउने,
कृषिमा व्यवसायहरूलाई पनि अब राहत भयो भने रोजगारी सृजना हुन सक्छ। योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेल ठूला आयोजना र महत्वाकांक्षी नयाँ आयोजनालाई प्राथमिकता दिनुभन्दा नागरिकको जीवन स्तरलाई केन्द्रमा राखेर बजेट ल्याउनु पर्ने बताउनुहुन्छ। सम्पन्न हुन नसकेका राष्ट्रिय गौरवका आयोजनाहरू, सडकहरू जुन पहिलादेखि नै सुरुवात गरेका छन् ती सम्पन्न हुन सकेका छैनन्, पुलहरू सम्पन्न हुन सकेका छन्, ती कामहरू सम्पन्न गर्ने हिसाबले चाहिँ बजेट लिएर आउनुपर्छ। महामारीका बेला तलब भत्ता वृद्धि गरी देशलाई आर्थिक भार नपार्न बरु विदेशबाट फर्किएका र स्वदेशमै रहेका बेरोजगार युवालाई रोजगारीका अवसर सिर्जना गर्ने गरी बजेट ल्याउन पनि विज्ञहरूको सुझाव छ। सबै नेपालीलाई गुणस्तरीय स्वास्थ्य, शिक्षा लगायत सामाजिक सेवा उपलब्ध गराउने उद्देश्य राखेर बजेट ल्याउनु पर्ने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। मान्छे भोकै पर्ने स्थिति छ, त्यसबाट जीवन जोगाउने विषयलाई कसलाई काम दिनुपर्छ, कसलाई स्वास्थ्य सम्बन्धी सेवा दिनुपर्छ, कहाँनिर उपकरण दिनुपर्छ, जनअपेक्षा अनुसार बजेट चाहिँ लिएर आउनुपर्छ। यसपटक विकास निर्माणका योजनालाई भन्दा पनि नागरिकको जनजीवन सुधारमा केन्द्रित बजेट ल्याउन विज्ञहरूको सुझाव छ। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। पहाडभरि कोरोना संक्रमण बढ्यो। हिमाली जिल्लामा पूर्वाधार अभावले उपचार पाउन समस्या। एकै दिन झण्डै 8,000 व्यक्ति कोरोना मुक्त। बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन आज। सत्तापक्ष र विपक्षीको अङ्कगणितको परीक्षण हुँदै गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार, पुरानोलाई निरन्तरता। अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विपक्षी दलको तर्क। बजेट घाँस र बाँस अनि कपासमा केन्द्रित गर्न विज्ञहरूको सुझाव। सुधार हुँदै गरेको अर्थतन्त्र फेरि प्रभावित। भारतमा घटेन कोरोनाका कारण मृत्यु हुनेको दर। ब्राजिलमा 4 लाख भन्दा बढीको मृत्यु। युरोपका देशहरू भने लयमा फर्किँदै। र टोकियो ओलम्पिकमा नेपाली तेक्वान्दो खेलाडीले छनौट प्रतियोगिता गुमाउने निश्चित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा आजको चुनाव र विभिन्न राजनीतिक प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। खास गरी प्रचण्ड र ओली बीचको घम्साघम्सीको कुरालाई यो कार्टुनले इङ्गित गरेको छ। यहाँ प्रचण्ड जस्तै देखिने व्यक्ति सोफामा बसिरहेका छन्, निकै चिन्तित अवस्थामा, र नजिकै दुईजना मान्छेले उहाँलाई केही सल्लाह दिइरहेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, ओली पछार्न सकेन भनेर झोक्राएर हुन्छ त हजुर, बरु जाम रिसोर्टतिर। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।